Hello, namaste, sabai jana lai. Hai, ma, khasma ma hijo uta gaathe hai na, chitwan tira hamro program thiyo. Ghar pani gaeko chhuina ma siddhai aairacha jhola bokera mero ekjana bhai chha tyanira mero arko jhola pani bokiracha hai na, jiu pani thakirathe. Jios, storyyellers ko yo huncha ni, yahanira tekna paiyo khushi lagyo. Ekdamai ma huncha ni, malai ramro lagchha yo program pani ma jahile herera hunthe hai. Aba kura estai ho hai na. खासै त अब त्यस्तो कथा बटुलेको छु जस्तो त लाग्दैन मलाई होइन भर्खर म 22 मात्रै छु होइन अब लाइफ भने अति लामो छ होइन अझै धेरै कति भोग्न बाँकी छ अनि मात्र कथा हुन्छ जस्तो लाग्छ होइन त्यही पनि अब हुन्छ नि आफूलाई थाहा भएको आफूले महसुस गरेको कुरा चाहिँ अब यहाँ यसो सेयर गरौँ कि भन्ने मात्रै हो होइन सुनिदिनुहुन्छ होला सबैजनाले आशा छ त्यही हो खासमा चाहिँ अब हामी मेरो चाहिँ ब्याकग्राउन्डको कुरा त्यहाँबाट स्टार्ट गरौँ न होइन फ्यामिली अब खासै त्यस्तो केही त्यस्तो बवाल होइन होइन अनि हामी चाहिँ मेरो बाउ चाहिँ उता के अरे पाहाडतिर रामसापतिरको मान्छे हो होइन अनि पछिपल्ट चाहिँ के भयो भन्दाखेरि अब बाउको बाउले हसल मुडमा होइन गाउँसँग छोडेर खासमा चाहिँ पुलिसमा जागिर गरिरहेको रहेछ बुढाले होइन अनि अनि पुरै जागिर साहिर छोडेर बुढीसुढी लिएर चल्दैछ होइन तराईतिर होइन अनि त्यसपछि अब छोरो जन्मे होला होइन बिस्तारै हुर्किँदै थियो अनि त्यसपछि के भयो भन्दाखेरि हाम्रो बाउले चाहिँ लाइक विदेश विदेश जाने यताउता गरिरहनु भएको थियो होइन अब हुन्छ नि पहिला पहिला त्यस्तै ट्रेन थियो होइन अब केही गर्नुपर्छ भनेपछि विदेश क्या हो जे गर्नुपर्छ विदेश अहिलेसम्म पनि त्यही ट्रेन छ क्या विदेश होइन ठिकै छ ग जेस् जहाँ गए पनि जे गरे नि राम्रो गर्नु चाहिँ ठिक हो होइन अनि पछिपल्ट के भन्दा केही हुन सकेन होइन सात आठ वर्ष त्यत्रो गऱ्यो बाउले होइन केही हुन सकेन अनि पछिपल्ट चाहिँ अब घरमै फर्निचरको काम भइरहेको थियो होइन अनि म पनि मलाई म नि सबै थाहा हुने भइसकेको थिएँ मलाई धेरसम्म त्यस्तो बच्चै नै थिएन होइन थाहा हुने भइसकेको थियो अनि म पनि अब खासै अब बाउको चाहिँ उसमा रहेछ नि त अब मनमा दिमागमा हुन्छ नि यस्तो छ घरमा यताउता होइन अब कसरी उ गर्ने होइन अब छोराले पनि जे होस् बुझिदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने खालको सोचाइ थियो होला बाउको होइन मलाई चाहिँ अब लास्ट इरी लाग्थ्यो क्या बाउको कुरा सुन्दा होइन बाउको थुप्रा देखेँ कि होइन इरी लाग्ने क्या होइन जतिखेर पनि त्यो हुन्छ नि त्यो मेसिन हुन्छ नि त्यो काठमाथि झ्यार हान्दिने होइन त्यसको पुरै ब्लेड चाहिँ जतिखेर पनि मलाई धार लाउन दिने क्या होइन काम चाहिँ केही छैन क्या खासमा सिप सिकिरहेको छ अरूले हुन्छ नि अरूहरू पनि स्टाफहरू थियो चार पाँचजना उनीहरूले मजाले सिप सिकिरहेको हुने होइन आफूभन्दा पछि आउनेले खतरा खतरा बेडहरू पुरा दराज सराज बनाइसक्यो होइन आफू त्यही घोट्या छ घोट्या छ होइन केही हुन सकेन होइन मेरो पनि अब मलाई नि इरी लाग्ने होइन प्यासन चाहिँ मेरो के थियो होइन अब हुन्छ नि मैले डान्सहरू पनि गर्थेँ हल्का फुल्का पहिला अनि के अरे अब जे होस् अब पेन्टिङ्सहरू होइन चित्रहरू अनि फुटबल होइन एकदमै धेरै प्यासन थियो अनि म लुकी लुकी नि खेल्न जान्थेँ होइन दौरो खुट्टाइ पनि खाइन्थ्यो अनि बिस्तारै त्यस्तो हुँदै गयो अनि हल्का अनि हल्का अब बाख्रे बाख्रे बैस आउन थाल्यो होइन हुन्छ नि अब त्यस्तो त नि अब बच्चाहरूको कुरा अनि पार्टी सार्टी भन्ने चाहिँ थाहा थिएन मलाई होइन अनि फर्स्ट टाइम पार्टी गएको बवाल मजा पनि आयो होइन त्यसरी ठ्याक्क म ठ्याक्क मेरो एसएलसी सिद्धा थियो होला होइन 14 इयर्स ओल्ड थिएँ म त्यति बेला 2068 होइन अनि अनि एसएलसी ठ्याक्क सिद्धियो अनि कलेजको कुरा भयो होइन अब कलेज अब खासमा पढ्नै मन लागेको छैन एसएलसी नै फेल भएको हो म होइन के अरे एसएलसी पनि अब हुन्छ नि अप्सनल म्याथ लिएर पढायो तर त्यही पनि अब केही नआउने होइन अनि पुरै फेल भयो क्या एसएलसी सेसएलसी सब होइन त्यसपछि के भयो भन्दाखेरि अनि बाउले चाहिँ अनि ल त यहाँ अब होइन भर्खरै अब भर्खर हुर्किँदैछ भन्ने फिल गरे होला नि त बाउले पनि जे होस् आफ्नै ढाँट सेकाओस् होइन अनि हुन्छ नि दुखाइ थाहा पाओस् भन्ने खालको एउटा त्यहाँबाट केही सिकोस् भन्ने खालको कुरा थियो होला बुढाको अब दुःख गरे मान्छे होइन अनि हुन्छ नि अब अङ्कलहरू चाहिँ मेरो यतै बस्नुहुन्थ्यो स्वयम्भूमा उहाँहरूको चाहिँ पेन्टिङ हुन्छ नि स्कुल थियो क्या अनि त्यति बेला चाहिँ अनि त्यहाँनिर बाउ अब अङ्कलहरू दसैँमा टिका लाउन आएको गाउँमा होइन अनि बाउले अनि कुरा गरे चाहिँ यसलाई लिएर गयो हुन्छ भन्दैछ अङ्कलले पनि अङ्कलले पनि जाने हो भनेर सोध्नुभयो होइन त्यसपछि मैले के भने हुन्छ भनेर भने पेन्टिङ होइन थाङ्का क्या हुन्छ नि ट्रेडिसनल आर्ट हुन्छ नि तिब्बतन ट्रेडिसनल आर्ट हुन्छ नि अनि थाङ्का होइन म त फ्यान हो नि त फेरि अब लास्ट मनपर्ने होइन हुन्छ अब अलिअलि त पेन्टिङ चित्र चित्र बनाउनु त आउने होइन अनि अझै गर्न पाएँ भने त कलरै खेलाउन ब्रसै चलाउन पाएँ भने त म आनन्द क्या हुन्छ नि यस्तो ड्रिम क्या अब ल जाने भनेर भने क्या अनि गएँ काठमाडौँ होइन काठमाडौँ आइसकेपछि चाहिँ खासमा मेरो म पेन्टिङ गर्न जान्छु भनेर आएको क्या पढ्न पनि होइन क्या फेरि
अनि त्यहाँ आइसकेपछि काठमाडौँ आइसकेपछि अनि अङ्कलहरूले कलेज जाऊ हेन तेन भन्नु थाल्यो होइन. अनि त्यसपछि यसो सोचेँ होइन, ठिकै हो गइदिउँ न त टाइपको होइन, अब कलेज हेरिदिउँ. अनि त्यसपछि अनि के भयो भन्दाखेरि अनि कलेज जोइन भयो म होइन, अनि काम पनि भइरहेको थियो, बिहान बिहान कलेज जान्थेँ. अब त्यस्तै त नि एउटा कपी बोकेँ होइन, अनि एउटा कलम बोकेँ, यत्तिकै दौड्याएको छ कलेज भनेको छ होइन, म क्लासमा चाहिँ छैन क्या मान्छे चाहिँ होइन, कहिले बास्केटबल कोर्टमा होइन बास्केटबललाई फुटबल हानिरहेको नि, कहिले कहिले के कहिले के कता कता के, अब हुन्छ नि वालछ्याल भइसक्यो क्या, पढाइ पनि केही छैन क्या, फोकटेमा फी मात्र तिरेछ होइन, ड्रेस पनि छैन केही छैन क्या, हुन्छ नि फोकटे कलेजको बिल्ला हानिरहेको छ क्या होइन त्यस्तो. अनि कलेजमा नि प्रायः सबले हेटै गर्थे होइन, अब खै किन, अब मलाई चाहिँ म चिल थिएँ फेरि, मलाई हेट गर्छ भनेर मलाई त्यस्तो दुःख लाग्थेन क्या होइन, म चिल थिएँ आफ्नो पारामा होइन, मलाई बालै थिएन कसैको, त्यो पारामा थियो. अनि बिस्तारै बोर्ड एक्जाम आउनु थाल्यो, अनि त्यति बेला अनि इलेभेनमा फेल भयो होइन, अनि त्यही त अनि होइन फेल भइहाल्छ नि नपढेपछि. अनि फेरि जोइन गरेँ क्या अर्को नेक्स्ट इयर होइन, अनि फेरि त्यो इयर पनि अब पढेँ अलि राम्रै थियो, त्यति बेला चाहिँ हल्का दिनु खोजेको थिएँ क्या सरहरूलाई, अब यसो बाटो हुनु खोजेँ होइन, अनि सरहरूलाई हल्का दिनु खोज्थेँ. अनि त्यति बेला नि कस्तो मुड चेन्ज भयो क्या अरे होइन, फेरि बोर्ड एक्जाम आउने बेलामै मलाई थाहा थियो क्या यो एक्जाम हल कहाँ हो होइन, कति बजे जाने सबै थाहा थियो होइन, जानै झ्याउ लाग्यो क्या, बोर्ड एक्जाम दिनै जान झ्याउ लाग्यो क्या, हुन्छ नि दिदिन छोड्दै होइन, कलेज छोड्दै ड्रप आउट गर्दै होइन. त्यसपछि अनि त्यस्तो किन भयो भन्दा त्यस्तो चाहिँ सङ्गतकै अब हुन्छ नि, साथीहरू त्यस्तै त्यस्तै खालको थियो होइन, चुरोट चुरोट खाना सिकायो, घाँस साँझा खायो होइन, हुन्छ नि त्यस्तो त्यस्तै सिक्यो क्या. अनि क्लासको टाइममा पनि अब चिया चुरोट भनेर हिँडिदिने, स्वयम्भूतिर घुम्न गइदिने होइन, केटीसेटी अनि यस्तै टाइपको क्या हुन्छ नि. अनि त्यस्तै भएपछि अनि पढाइ पनि राम्रो भएन होइन, अनि साथीको सङ्गतमा लागिसकेपछि जुन चाहिँ मेरो एउटा प्यासन भनेर म काठमाडौँ आएको थिएँ नि पेन्टिङ गर्न भनेर, त्यसमा पनि मेरो मन लाग्न छोड्यो क्या हुन्छ नि. अनि त्यसपछि के भयो भन्दाखेरि मन लाग्न छोड्यो, अनि अब भर्खरको हुन्छ नि, अब 16-17 वर्षको केटा फुच्चे क्या, अब हुन्छ नि बिचरा हुन्छ नि केही थाहा छैन होइन, भर्खर संसारै मेरो हो होइन, मै हो यहाँको हिरो, यस्तो टाइपको हुन्छ नि लास्टै पोजे होइन, अब बिचरा थाहा नै छैन क्या, छोडिदियो क्या होइन सबैजनाले. त्यसपछि एक महिना कसको घरमा, एक हप्ता कसको घरमा, त्यसरी हिँडिन थालेँ क्या होइन. अनि अब अभाव पनि हुन थाल्यो नि त त्यसपछि, अब हिरो हुनु मन लाग्ने होइन, लुगादेखि लिएर सबै चाहियो नि त, फोन चाहियो होइन, साथीहरूको दामी दामी फोन होइन, आफ्नो त छैन. अनि अभाव हुन थाल्यो क्या, अनि बुझ्नु थाल्यो ल यार पैसा चाहियो नि त अब टाइपको क्या, अनि काम चाहिँ छैन होइन, त्यसरी हलेर हिँडिरहेको थिएँ. अनि त्यति बेला पनि हलेर हिँड्ने तर अब हप्ता 10 दिनमा एकचोटि गइराख्ने जान चाहिँ अङ्कल आन्टीकोमा, जाँदाखेरि डरो रातभरि भाषण सुन्नुपर्ने टाइपको क्या होइन, यिनी नै लाग्थ्यो क्या. अनि ल त अब गाली खाइसकेपछि अबदेखिबाट राम्रोसँग काम गर्छु भन्ने होइन, बस्ने 2-4 घन्टा फेरि त्यो ब्रस चलास्तो गरेँ, फेरि टाप के, अनि त्यस्तै हुने त्यस्तो हुँदा हुँदा सहेन क्या अब घरबाट होइन, भनौँ न यहाँ अङ्कल आन्टीकोमा सहेन. त्यसपछि के भयो भन्दाखेरि अति नै भयो होइन, अनि यो बच्चालाई सोच्यो होला नि त यसको बाबाआमाले, अब हामीले जिम्मा लिएर राखेको छ होइन, यसको बाबाआमाले यसलाई केही भइहाल्यो भने भरे केही भइदिएला होइन, झगडा सगडा गरिदिएला होइन, एकदमै हुन्छ नि त रिस्क हुन्छ नि होइन, क्वेसन आउन सक्छ भनेर पनि हुनसक्छ होइन, माया त लाग्छ आफ्नो अब दिदीको छोरा हो होइन. अनि त्यहाँबाट त्यस्तै भयो होइन, गाजाङगुजुङ भयो होइन, म पनि अब भर्खरै मैले अघि भने नि त्यस्तै टाइपको कि अति नै पोज दिनुपर्ने क्या, धेरै मुखमुखै लाग्दिने होइन, अनि मै हो ठुलो टाइपको यस्तो थियो क्या म होइन. अनि त्यहाँबाट मलाई निकालिदियो होइन, अनि घरबाट पनि निस्केँ क्या म क्या, अब काठमाडौँमा भनेको घर भने त्यही थियो होइन, म त्यहाँबाट पनि निस्केँ क्या, अब कहाँ जाने भयो क्या, निस्केँ क्या म होइन, मेरो झोलासोला फालिदियो बाटोतिर होइन, अनि एउटा डस्ना थियो त्यो पनि फालिदिइरह्यो क्या बिल्ला होइन, आन्टीले अनि फालिदियो होइन, ऱ्याक भयो अब के गर्ने टाइपको क्या, ठिक छ भने 2-4 दिन साथीकोमा बसेँ होइन. त्यसपछि हाम्रो एकजना मामा हुनुहुन्थ्यो, मेरो मामा पनि त्यहीँ अन्टीकै पनि काम गर्नुहुन्थ्यो, तर मामाको चाहिँ अब थाङ्कामा पेन्टिङमा अरू अरूको लिङ्कहरू रहेछ अरू मान्छेहरूसँग, अनि त्यहाँबाट चाहिँ मैले अनि त्यो लिङ्कबाट मैले अर्को ठाउँमा काम पाएँ होइन, त्यहाँनिर गर्न थालेँ, त्यहाँनिर चाहिँ मैले राम्रोसँग गर्न थालेँ, अनि मेरो स्यालेरी नै राम्रो आउन थालेँ त्यसपछि होइन, मैले घरतिर सपोर्ट गर्न थालेँ, यताउता गर्न थालेँ. अनि अब गर्न त मन लाग्थेन क्या, घरमा कहाँ पैसा दिनु मन लाग्छ होइन, आफैलाई पुगिरहेको छैन खासमा होइन रियालिटी, त्यही पनि दिनै पऱ्यो टाइपको के हुन्छ नि. अनि दिन थालेँ, त्यस्तो हुँदा हुँदै जे होस् राम्रै कमाइ भइरहेको थियो, अनि राम्रै चलिरहेको थियो,
जस अनि काम पनि मैले एकदमै डेभलप गरेँ, मेरो स्किल हुन्छ नि पेन्टिङको स्किल एकदमै डेभलप गरेँ, मैले फाइन आर्टहरू गर्न थालेँ होइन, अनि थाङ्कामै पनि मैले जुन एउटा थाङ्काको जस्तो नभएर अलिक डिफ्रेन्ट डिफ्रेन्टहरू ल्याउन थालेँ होइन, फाइन आर्ट एक हेर्दाखेरि अलिक थ्री डी टाइपको, अनि त्यो बिक्न थाल्यो, राम्रो हुन थाल्यो। त्यसपछि फेरि के भयो भन्दा एक्कासी भुइँचालो सुइँचालो आइदिने भइदियो होइन 12 गते, अनि त्यस्तो बेला भुइँचालो आइदिएपछि सब त हस नहस भयो होइन, काठमाडौँ पुरै वाइल्ड भयो होइन, अनि म गाउँतिरै भागेँ, म पनि 2-4 महिना भागेँ होइन, त्यसपछि आउँछु होइन फेरि काम गर्छु भनेर आएको छैन केही पनि, क्या काम गर्ने ठाउँमा गएको त ढोका बन्द होइन, यसो झ्यालबाट यसो हेरेको केही थाङ्कासँग केही छैन क्या, सब मान्छे टाप होइन, अब हुन्छ नि कामै छैन कामै छैन, फेरि थग लाइफ। तर त्यति बेला चाहिँ फेरि थग लाइफ क्या, तर त्यति बेला चाहिँ मसँग म खुसी नै थिएँ, म चिलै थिएँ होइन, म मलाई हुन्छ नि राम्रो लाउन नपाउँदा राम्रो खान नपाउँदाखेरि मलाई हुन त मन त लाग्थ्यो, तर पनि त्यस्तो दुःख चाहिँ लाग्थेन क्या, हुन्छ नि मेरो अरू चिज थियो मसँग, म रमाउनको लागि मेरो साथीभाइ थियो, साथीभाइको सपोर्ट थियो, केमा भन्दाखेरि म ऱ्याप हान्थेँ त्यति बेला होइन, ऱ्याप हानिरहेको थिएँ मैले, अनि मैले अब ऱ्याप ब्याटल्सहरू पनि डरो हेर्थेँ होइन, ऱ्यापहरू पनि हान्थेँ, साथीहरूले सुन्थ्यो होइन, एकदम बबाल छ भन्थ्यो, तर मलाई चाहिँ खासै अब त्यही पनि ठिक छ नि त टाइपको होइन, बबाल छ ल हुन्छ भन्ने टाइपको के हुन्छ नि, खुसी लाग्ने क्या एकदमै, अनि ऱ्याप हान्दै थिएँ, अनि त्यसपछि बिस्तारै ऱ्याप पनि हानिरहेको थिएँ, अनि त्यसपछि के भयो भन्दाखेरि फेरि अब के गर्ने त होइन, अब ऱ्याप हानेर त खासमा मन आनन्द आउने हो होइन, भोक मर्ने त होइन होइन, सुत्दाखेरि तातो हुने होइन नि त, अनि के भयो भन्दाखेरि काम त गर्नै पर्छ जस्तो लाग्यो, अनि त्यसपछि नयाँ बजारमा थिएँ एकजना बाबु भन्ने दाई थियो होइन, बाबु दाई, अनि त्यो दाईको थाङ्का फ्याक्ट्रीमा त्यहाँनिर म गएँ क्या, दाई ल यार काम दिनु पऱ्यो यार होइन गाह्रो छ यार भनेर भने, अनि हुन्छ भाइ भन्यो, अनि सुरुमै पेस्की माग्दिनँ खोजेँ मैले होइन, 20-30 हजार हुन्छ नि पेस्की, पनि पेस्की पायो भए अलि हिरो बन्थेँ होइन टाइपको क्या त्यतिखेर पनि, अनि पेस्की नि पाइनँ, त्यसपछि काम गर्न थालेको त्यहाँ धन्न धन्न त्यति बेला होइन, एक ठाउँ मात्र थाङ्का पाएको क्या हुन्छ नि, त्यस्तो काम पाएको क्या, अब नत्र कामै नपाउने सिचुएसन होइन, अनि 7 महिना जति मैले त्यहाँ काम गरेँ होला, 7 महिनासम्म त्यो काम गरेको पैसा होइन, घरबाट बाउले फोन गर्छ, ओइ के भइरहेछ तेरो, खोइ अलिअलि छैन टाइपको होइन, अब बिचरा बाउले नि गरेर होला नि त, बाउले चाहिँ के गर्छ भन्दाखेरि ठिकै छ अहिले भन्छु के अरे, त्यति बेला अब त्यस्तै होइन बोला हुन फोन गरेर क्या, के हो छैन अलिअलि टाइपको, कहाँ हुनु काम गरेको पैसा त बिहान बेलुका भात खाएरै सिद्ध्या छ होइन, भात खाएको अझ खर्च 2-300 लिगोमै उल्टै ऋण क्या, 7 महिनामा त 8-10 हजार ऋणकै उल्टो क्या, अनि त्यति बेला अब त्यस्तै होइन, अनि हिँडिने क्या यत्तिकै, त्यति बेला पनि त्यही हुन थाल्यो क्या, अनि त्यसपछि के भयो भन्दाखेरि त्यहाँबाट 9-10 हजार ऋण होइन, ऋण पनि नतिरिकन मान्छे गायब भइदिएँ, म टाप हान्दै त्यहाँबाट होइन पैसा नतिरिकन, अनि त्यसपछि के गर्ने भयो, फेरि त्यस्तै छ होइन, लास्टै गाह्रो क्या हुन्छ नि, अब ऱ्याप हानेर मात्र हुँदैन, साथीहरू भेट्थेँ म, हाम्रो यहाँ आउनु भएको छ युनिक दाई होइन, त्यहाँ हुनुहुन्छ युनिक पोइट, अनि उहाँसँग हुन्छ नि सबैजना कतिजना भेट्थ्यौँ कि हामी, जी सी ताङ होइन आशिष भाइबर सबजना, हाम्रो केटाहरू सबजना भेट्थ्यो होइन, जहिले हान्थ्यो, तर म होइन यस्तो हिँड्दै हिँड्दै आउँथेँ होइन माथि, अनि त्यसपछि के भन्नु अङ्कलकोमा गएर बसेको थिएँ म होइन, फेरि थग लाइफ भयो नि त, फेरि अब त्यहाँबाट 10 हजार तिर्न नसकेर भागेर माथि गएको, अनि त्यहाँबाट त्यहीँ बस्नु थालेको थिएँ म, हल्का फुल्का फकाएर अब फ्यामिलीलाई हुन्छ नि अन्टी अङ्कललाई फकाएर बस्नु लागेको, त्यहाँ बसेर फेरि काम दिएको, काम त गर्न थालिरहेको थिएँ मैले, तर फेरि ऱ्यापमा एउटा यस्तो एडिक्ट भयो कि होइन, हुन्छ नि त्यो काम मलाई केही मतलबै नलाग्ने एनी टाइम ऱ्याप टाइपको के हुन्छ नि, अनि यसो हेर्छु सबजना भेटा देख्छ होइन, ऱ्याप हान्या देख्छ, आफूलाई अब हुन्छ नि मुख चिलाएर आइसक्यो क्या, अब कसलाई गएर भनौँ कसलाई गएर सुनाऊ टाइपको के, कसैले न कसैले आएर ओइ ऱ्याप हान्न एउटा भन्दै नि हुन्थ्यो टाइपको के हुन्छ नि, अनि म कामसाम बालै नदिने क्या त्यति बेला पनि के हुन्छ नि, भुक्का हिँड्दिने होइन, माथि व्हाइट गुम्बाबाट पनि उतापट्टि रामकोट भन्ने ठाउँ थियो होइन, त्यहाँबाटदेखिबाट म कहिले यता यो हुन्छ नि सुन्धारा यताउता कता कता आइदिनुहुन्थ्यो कि हिँड्दै हिँड्दै, रमाइलो हुन्थ्यो, कति साथीहरूले जिसीहरूले हाम्रो युनिक दाईले नै सबैजनाले मलाई खल्तीमा होइन ला भाइ खाजा खाऊ टाइपको ला गाडी चढ होइन 10-20 रुपियाँ 20-30 रुपियाँ होइन खुसी लाग्थ्यो त्यो देख्दाखेरि, तर म त्यो पैसा चाहिँ खल्तीमै राख्थेँ अनि फेरि हिँड्दै हिँड्दै क्या एयरफोन हालेँ, त्यो पैसा चाहिँ चुरोट क्या हुन्छ नि चुरोट खाँदै खाँदै होइन रमाइलो लाग्थ्यो, अनि त्यो हुँदै थियो त्यसरी नै हुँदै थियो होइन, बिस्तारै अब के भयो भन्दाखेरि अनि दिन अब हुन्छ नि बित्दै बित्दै गयो होइन, अनि थग लाइफ नै भइरहेको थियो, अति नै भइरहेको थियो होइन, अब कसरी चाहिँ अब यसलाई
टार्ने भने नि मैले सोच्न पनि सकेको थिइनँ कि हुन्छ नि अब भोलिको अब भोलिको चार पाँच वर्षपछि मैले के गरेर आउँछु मलाई हुन्छ नि क्वेसन्स चाहिँ थियो क्या मेरो दिमागमा होइन अब विदेश जाउँ कि जस्तो लाग्थ्यो बाउले होइन भन्थे अनि जा भन्थ्यो म मलेसियाको लागि होइन त्यहाँनिर एउटा रेस्टुरेन्टमा खै के काम थियो भन्दै थियो त्यसको लागि पनि इन्टरभ्यू दिन नि गएको थिएँ म मलेसियाको कामको लागि अनि तर मलाई इन्ट्रेस्ट लागेन फेरि मलाई चाहिँ खालि त्यही क्या रमाइलो होइन साथीभाइ ऱ्याप बाहेक त्यो बाहेक केही चाहिएन क्या त्यस्तो टाइपको भइसकेको थियो क्या अब केटी सेटी नै थियो होइन अब त्यस्तै भयो होइन हुन्छ नि केटीको कारण नि खतरा थियो अब स्टोरी लामो भइसक्यो होला सायद मेरो होइन अनि केटी सेटी पछि बालै लाग्न छोड्यो होइन खालि ऱ्याप ऱ्याप भन्न थाल्यो अनि त्यसपछि चाहिँ अनि अब के गर्ने भने टाइपको अब साथीहरू नै भेट्ने क्या जहिले कामै छैन कामै त्यही जस्तो भइसक्यो क्या अब खान चाहिँ गएको छ साथीहरूमा होइन बस्दिया छ एक डेढ महिना बस्दिया छ यार उसको आमालाई होइन हुन्छ नि सबैलाई गाह्रो भइरहेको हुन्छ मलाई थाहा छ तर त्यति बेला चाहिँ बाल नदिने क्या ए गाह्रो भयो कि होइन अर्को साथी घर छ टाइपको के हुन्छ नि अति के हुन्छ नि त्यस्तो टाइपको थिएँ होइन अनि पछिपल्ट अनि के भयो भन्दा त्यतिकैमा अनि एक दिन अनि हाम्रो साइको दाई हुनुहुन्छ क्या एकजना खतरा ऱ्यापर हो होइन एकदमै बवाल लाग्थ्यो ऱ्याप म खतरा फ्यान थिएँ हाम्रो साइको दाईको फ्यान छु पनि अहिले पनि होइन अनि त्यति बेला साइको दाईलाई भेट्न गइरहन्थ्यो एकदमै धेरै असल साइको दाईले तोपसोप खुवाइदिने होइन अनि ज्याप बनाइदिने ऱ्याप सुनाइदिने होइन म पनि ऱ्याप हान्थेँ होइन केटाहरू सबैले ऱ्याप हान्थेँ अनि साइको दाई र मैले एउटा गीत रेकर्ड गर्ने भन्ने योजना बनाएको थिएँ अनि साइको दाईले अनि ल भनेर बोलाएँ त्यो दिन बोलाइसकेपछि अनि त्यहाँ गएर रेकर्ड सेकर्ड गरेँ हामीले त्यसपछि अनि अशिषले मलाई बोलायो अनि बोलाएर अनि यता रेडियो कान्तिपुरमा एक ठाउँमा इन्टरभ्यू छ आऊ ऱ्याप हान्ने त्यहाँनिर रेडियोमा भनेपछि त ओ रेडियोमा होइन हैट रेडियोमा यार होइन हुन्छ नि त अन एयर होइन बा दरो रिच हुन्छ यार भनेर क्या अनि चलपल फेसबुक सेसबुक थियो होइन ए सबलाई भने क्या ल मेरो रेडियोमा आउँदैछ ल सुन केटा होइन हुन्छ नि अलिकति चलपल दिए होइन स्ट्याटस हानेर अनि खासमा रेडियो कान्तिपुरमा नेप-हप सो हुन्थ्यो होइन गिरिश दाईले गर्नुभएको थियो अनि त्यो दिन त्यस्तै ऱ्याप स्याप भयो रमाइलो भयो होइन अनि त्यसपछि त्यहाँ तल दाईले जाउँ न त एकछिन यसो खासाजा खाउँ केटाहरू भन्ने अब फुचे फुचेहरू माया लाग्यो होला नि त दाईले अब भाइहरू यस्तो प्यासन दिएर राति हुँदै होइन खाना कहाँ छ बस्ने होइन हुन्छ नि सोच्यो होला नि त अब के हो के हो नि होइन जाउँ न भाइहरू एकछिन ऱ्याप हान्ने भन्ने क्या अझ गिरिश दाईलाई अझ जोस चढेछ क्या अनि हुन्छ भनेर भन्यो दाईले क्यामरा स्यामरा निकाल्यो होइन अब के हो ब्लग के हो त्यो अब होइन मोबाइलले खिचे मोबाइलकै अगाडि हुन्छ नि क्यामरा खिचे क्यामराकै अगाडि अब मुख खोलेपछि अब सुरु हुने टाइपको थियो होइन सबैजना दाईले क्यामरा स्यामरा निकालेर पुरा अन्डा चिउरा चिया सिया सब मगाएर होइन ऱ्याप सेसन गर्नुभएको थियो होइन त्यति बेला अनि त्यति बेला हामी सबैजनाले ऱ्याप हाने होइन अनि एकदमै रमाइलो लाग्यो एकदमै यस्तो मजा आएको थियो त्यो बेला होइन टक्क घर जाने बेलामा पनि हुन्छ नि वो यस्तो मजा के हुन्छ नि लाइफमै आएको छैन क्या किन भन्दाखेरि एक त गिरिश दाई भेट्या होइन वा गिरिश दाई हुन्छ नि एक त त्यही माथि अब गिरिश दाईले खिच्या त्यही माथि हामी सबजनाले अब ऱ्याप हानेको होइन रमाइलो लागिरहेको थियो अनि भोलिपल्ट बिहान दाईले पोस्ट गर्नुभएछ होइन हेरेँ भिडियो राम्रो लाग्यो अनि त्यसपछि अब कहिले अब आफ्नो हुन्छ नि अब कहिले आफ्नो त्यो फेसबुकमा अब 100 बेसी लाइक नदेखेको होइन अब त्यति बेला अब गिरिश दाईको युट्युबमा हेरेँ 2-3K भ्यू कट्याएको थियो होइन ओ 2-3K होइन हुन्छ नि 2-3K भने त तपाईँको 2-3 हजार भयो नि त आफ्नो फेसबुकमा यार 100-150 लाइक छैन होइन फोटो अनि खतरा लाग्यो क्या अनि एकछिनपछि फेरि अब म पनि त्यति बेला फेरि थाङ्काकै गरिरहेको थिएँ काम होइन थाङ्का पनि गरि नै रहेको थिएँ भन्नाले अब त्यस्तो साह्रो त थिएन होइन अलिअलि अब खानासाना खाने बाटो अनि त्यसपछि अनि एउटा भाइले फेसबुकमा लास्ट किङ थियो त्यो भाइको नाम चाहिँ फेसबुकमा उसले अपलोड गरेछ क्या सानो क्लिप काटेर मेरो ऱ्यापको अनि हेरेको त्यो भाइकोमा त बरङ रङ रङ यार लाइक पनि के हो त्यस्तो होइन कहिले देखाएको छैन भ्यू पनि होइन बिस्तारै 2000-4000 अनि मलाई त छुकछुक भयो क्या एकदमै हुन्छ नि हेरौँ के हो यो के भइरहेछ होइन हुन्छ नि म थाम्नै सकिरहेको छैन क्या आफूलाई मैले साथीहरूलाई फोन गरेँ ओइ के भएको हेर्न यो ब्रो यस्तै हो दामी हो दामी भन्नु थालेँ होइन ठिक छ होइन त्यही पनि ए भालै भएन के हो यार यो होइन हुन्छ नि एकदमै अर्कै हुँदो रहेछ क्या त्यो टाइम अनि एकछिन एक एक घन्टामा हेर्ने क्या अपडेट हेर्दा हेर्दै होइन 50,000 1,00,000 2,00,000 4,00,000 हुन्छ नि अब सबजनाको प्रोफाइलबाट पेजबाट त्यसरी हुन्छ नि
ऱ्याप सबै ठाउँमा रिच भयो होइन एकदमै खुसी लाग्यो त्यति बेला अनि त्यसपछि त्यस्तै हुँदै थियो होइन अनि अब के अब गीतहरू अब त थिएन मसँग होइन अब गीतहरू त थियो मेरो कपीमा थियो होइन तर जुन चाहिँ एउटा जाने एउटा प्लेटफर्म त्यसमा थिएन गीत होइन अनि के गर्नुपर्छ भन्ने खालको क्वेसन आयो अनि ल भनेर गीतहरू अब जस्तो हाउडे साउडे जे पाए थिएँ क्या खासै मैले मेरो गीत सुन्दाखेरि पनि मलाई चाहिँ त्यस्तो लाग्दैन राम्रो लाग्दैन मलाई होइन केही नपुगे जस्तो हुन्छ नि खल्लो के हो टाइपको के जुन चाहिँ हुनुपर्ने त्यस्तो छैन जस्तो लाग्छ होइन त्यस्तो लाग्यो क्या अनि त्यसरी गरिरहेको थिएँ जे होस् गरिरहेको थिएँ गर्दा गर्दै जे होस् आज आएर चाहिँ के छ भन्दाखेरि चाहिँ अब खासमा अब हुन्छ नि त्यस्तो चेन्जेस त अब म मेरो बाहिर लुक्समा होइन क्या हुन्छ नि चेन्जेस मेरो मनमा भएको छ होइन कस्तो चेन्जेस भएको छ भन्दाखेरि अब एउटा हुन्छ नि मैले आज आएर धेरै सोच्ने भएको छु होइन धेरै सोच्ने क्या एकदमै क्या मैले केही अलिकति बोल्दाखेरि होइन अलिकति डर लाग्ने क्या अब मैले बेसी फ्लेक्स सो गर्न खोजेँ भने होइन मलाई त्यो म आफैलाई मन पर्दैन क्या म आफैसँगै क्वेसन गरेर हान्छु क्या हुन्छ नि किन यस्तो त होइन किन यस्तो गर्नु पऱ्यो र यो यति भए सेटिस्फाई हुँदैन टाइपको क्या हुन्छ नि यो चाहिँ कसरी आउँछ भन्दा क्रिटिक्सले निस्किन्छ होइन यस्तो क्वेसन्सहरू चाहिँ दिमागमा होइन क्रिटिक्सले तपाईँलाई क्रुसिफाई गरिदिन्छ क्या होइन त्यही भएर चाहिँ हुन्छ नि तर यो चिजमा फेरि मजा पनि छ रहेछ होइन मलाई मजा नै आइरहेछ ग्राइन्ड हान्न होइन एकदमै हुन्छ नि एकदमै रमाइलो लागिरहेछ होइन अब एउटा कुरा चाहिँ केमा खुसी छु म अझ भन्दाखेरि होइन जुन चाहिँ मेरो साथीहरूले मलाई एकदमै धेरै सपोर्ट गरिदिनु भएको थियो होइन मेरो साथीहरू प्योर रियल फ्रेन्ड्सहरू होइन आज छैन मसँग होइन कतातिर छ होइन थाहा छैन फोनमा त अब कहिलेकाहीँ हुन्छ त्यही पनि बाल दिँदैन हुन्छ नि किन अब खासै अब सबको आफआफ्नो काम छ होइन आफआफ्नो बाटो हिँड्ने हो खासमा त अनि ठिकै छ भनेर बसिरहेको छु होइन जे भए पनि म त्यो साथीहरू सबैजनालाई होइन एकदमै थ्याङ्क यू सो मच भन्छु होइन मनभित्रैदेखिबाट के को लागि त थ्याङ्क यू भन्दाखेरि मलाई एउटा गुड एनर्जी होइन अगाडि गएर ऱ्याप हानिरहेछ सबजनाले होइन हानिरहेछ त्यहाँ गएर यसरी उभिँदाखेरि ओ ओ ओ टाइपको हुने क्या सबजना त्यो देख्दाखेरि त मलाई अझ एनर्जी आयो नि त त्यो गुड एनर्जीको लागि धेरै धेरै धन्यवाद छ मेरो सबजना केटाहरूलाई होइन थ्याङ्क यू सो मच अनि त्यो सँगसँगै अर्को खुसी के छ भन्दाखेरि म पेन्टिङ गरिरहेको थिएँ होइन म आज यो पनि मेरो लागि एउटा पेन्ट एउटा हातबाट ब्रसले म कलरले दिमागले इमेजिनेसन गरेर त्यहाँनिर म केही मेरो थट्सलाई म त्यहाँनिर लेख्छु भने होइन म आज पनि म केही पेन्ट नै गरिरहेको छु जस्तो लागिरहेको छ होइन मेरो घरमा पेन्टिङ्सहरू पनि ल्याएर राखेको छु तर त्यो खासै चाहिँ मैले त्यो छुन पनि छुएको छैन होइन एउटा दाइको लिएर आएको हो होइन 7 महिना भइसक्यो दाइले फोन गरायो गरेछ भाइ कहाँ हो यार ल्याउनु पऱ्यो दाइ यार कस्तो यार भ्याएकै छैन दाइ टाइपको हुन्छ नि अनि बाना बनाइदिइहाल्ने हुन्छ नि दाइ म त बिरामी भएर हेन त्यहाँ दिने होइन सुरुमा त्यसपछि चाहिँ अनि कुरा गर्ने दाइ हेर्नु न गर्नै पाएको छैन टाइपको क्या अनि उसले पनि बुझिदिइरहनु भएको छ दाइले पनि जे होस् त्यो पनि गर्छु मेन चाहिँ के भन्दाखेरि आज आएर मसँग मेरो मनमा के चाहिँ भएको छ भन्दाखेरि हिजो कस्तो थियो होइन हिजो कसरी हिँडिरहेको थियो त्यसरी म हिँडिरहेको त छुइनँ अहिले म अहिले थग त हो होइन तर हो रिप्रेजेन्ट स्ट्रिट होइन थग हो तर कस्तो थग भन्दाखेरि चाहिँ लाइक अब चाहिँ हल्का मिलाउनु पऱ्यो है भन्ने टाइपको क्या हुन्छ नि राम्रो बाटो राम्रो कुरा कस्तो हो होइन कसको कुरा सुन्ने होइन कससँग कोसँग कुरा गर्ने कस्तो ठाउँमा जाने कस्तो ठाउँमा नजाने होइन एकदमै मिलाउने कोसिस गरिरहेको छु अब त्यसले गर्दाखेरि नै राम्रो हुन्छ होला भन्ने आश हो होइन हुन्छ नि अब कतै अब पोजिटिभ भाइब छ भने त त्यहाँ नबसेकै राम्रो हुन्छ नि होइन अब तपाईँहरूलाई कतै डिसरेस्पेक्ट फिल भइरहेको छ भने त त्यहाँ त तपाईँ बस्नु सक्नुहुन्न नि त नेचुरल्ली होइन त्यही भएर एकदमै मेन्टेन गर्ने कोसिस गरिरहेको छु र म आर्ट गरिरहेको छु आज पनि होइन जे होस् केही न केही चाहिँ आर्टको चाहिँ म भित्र छ भन्ने खालको एउटा मैले अहिले फिल गरिरहेको छु त्यो पनि त्यसमै खुसी भएर अझ केही गरौँ भन्ने खालको चाहिँ मेरो योजनाहरू छ गाइज होइन अब मैले के कसो भने अब गाइज भन्ने सिधै होइन तपाईँहरूलाई मभन्दा दिदीहरू पनि हुनुहुन्छ होला यहाँनिर दाई पनि हुनुहुन्छ होइन अङ्कलहरू हुनुहुन्छ होला सायद होइन अब मेरो अब बोली नै सिधा यस्तो भइरहेछ होइन मिलाएर बुझ्दिनँ होला
ऱ्यापर नपऱ्यो स्याबेज हुन्छ क्या होइन हो सिधै हो भने सिङ्गर र ऱ्यापरमा धेरै फरक छ क्या सिङ्गरलाई रेस्पेक्ट गरिन्छ हो गर्छु म एकदमै मनभित्रदेखिबाट मलाई सिङ्गर नभए म गाउनै सक्दिनँ होइन तर ऱ्यापरमा एउटा खतरा एक्स्ट्रा कुरा छ क्या स्याबेज हो क्या ऱ्यापरहरू चाहिँ थग लाइफ हुन्छ होइन हुन्छ नि अनि के हो भन्दाखेरि चाहिँ मैले एउटा कुरा भन्नु लाग्थेँ क्या सिट ल होइन ठाउँको ठाउँ थग लाइफ भइसक्यो दिमागमा पनि क्या हुन्छ नि आफैले आफैलाई क्या जेस् जे भए पनि होइन अझै धेरै गर्ने अझै धेरै गरौँ सकेसम्म राम्रो बोल्न सकौँ टाइपको होइन मैले आज बोलेको दुईवटा शब्दले कसैको मनमा चस्स पर्ला र मेरो म भन्नाले मैले मभन्दा ठुला ठुला एकदम बुझ्ने मान्छेहरूलाई मैले केही भनिरहनु पर्दैन होइन उहाँहरूले आफैले पनि फिल गर्न सक्नुहुन्छ तर मेरो केटाहरू म जत्र मभन्दा भाइहरूलाई होइन यहाँनिर त हुनुहुन्न होला त्यही पनि यदि कतैबाट मेरो दुईवटा शब्द सुनेर मनमा केही चेन्जेस आउँछ भने चाहिँ म त्यो कुरामा एकदम गर्व गर्छु होइन र अब नेपालमा चाहिँ के छ भन्दाखेरि होइन आर्ट भने यस्तो चिज हो कि होइन आर्ट त्यसको बााउन्ड्री छैन होइन त्यसको बााउन्ड्री छैन त्यसलाई कहिले पनि त्यो बााउन्ड्रीभित्र बस्दैन एकदमै फ्रिडम हुन्छ एकदमै यो तपाईँको यो युनिभर्समा यो हुन्छ नि यो कसरी यो हावाहरू कस्तो यो अर्थमा हावा कस्तो फ्रिडम छ होइन त्यस्तै फ्रिडम हुन्छ आर्ट भनेको त्यो आर्टलाई क्रिएट गर्ने आर्टिस्ट पनि फ्रिडम हुनु जरुरी हुन्छ होइन फ्रिडम नभए कसरी क्रिएट गर्ने त होइन अनि मेन त आर्ट भनेको तपाईँको कुनै भाषा होइन तपाईँको कुनै त्यो हुन्छ नि भाषाहरू त्यस्तो होइन क्या मेन त फिल र एक्सप्रेसन्सहरू हो क्या हुन्छ नि तपाईँले गीत बनाउनु भयो मैले गीत बनाएर एउटा होइन मैले एउटा गीत बनाएर त्यसमा मैले नेपालीमै ऱ्याप हान्दिएँ अरे तर त्यसमा मैले दिएको फिल भरै होइन यता कोरियनलाई यता यो अमेरिकन होइन हुन्छ नि निगुजहरूलाई होइन सबैजनालाई हुन्छ नि फिल एउटा फिल दामी लाएर जस जिउ मात्र हल्लाउन मन लाग्यो अरे त्यो फिलले त टच गऱ्यो नि होइन भाषाले नबुझे पनि त्यही भएर होइन कहिले पनि क्रिटिक्स भन्ने चिज आउनु हुँदैन कहिले पनि आउनु हुँदैन जे गरेर चाहिँ गर्न त्यो बाल छैन जे गरे नि गर्नु ओभर लिमिट अनलिमिटेड तरिकाले गरिदिने हो एकदमै यस्तो त्यो जिल्ला जिल्लाको नाम राख्ने होइन जिल्लाको नाम जिल्ला केमा छ नेपाल देशमा छ होइन देश कहाँ छ संसारमै छ होइन त्यसैले क्या जिल्लाको पनि नाम होइन होइन सिधै देशलाई नै वर्ल्डमा चिनाउनुपर्छ अझ वर्ल्ड नभएर अझ अर्को युनिभर्समा गएर त्यहाँको मान्छेहरूलाई पिटेर होइन हाम्रो पृथ्वी हो यो हेर भन्ने टाइपको क्या त्यो चिनाउनुपर्छ होइन त्यही भएर एकदमै आर्ट हुन्छ नि एकदमै बााउन्ड्री छैन होइन एकदमै सपोर्ट गर्नुपर्छ एकदमै सपोर्ट एकदमै धेरै सपोर्ट गर्नुपर्छ नराम्रो गरिरहेछ भने नराम्रो गरिरहेछ भने पनि हुन्छ नि होइन ठिक छ गर्न त खोजिरहेछ नि होइन मेसीले बल कुदाइरहेछ कुदाइरहेछ मेसीले रोनाल्डोले बल कुदाइरहेछ होइन ड्याङ्गो सुट हाने होइन बल पोस्टमा गोल भएन बाहिर गयो ढुङ्गामुढा हान्ने त्यसलाई न होइन अर्को पालि गोल हान्दैन त वर्ल्डको सबभन्दा खतरा प्लेयरै उनीहरू हो क्या उनीहरूको यस्तो बिल्ला बिल्ला भएको छ यस्तो डेन्जर डेन्जर बिल्ला भएको छ होइन जस्ट डोन्ट गिभ अ फक होइन अगाडि जाने हो बाल छैन गोल हान्ने हो आफ्नो तरिकामा बाँच्ने हो माया गर्ने मान्छेले यसै माया गरिहाल्छ माया नगर्ने मान्छेले हेट पनि गर्दैन बाल पनि दिँदैन त्यसैले माया गर्ने मान्छेहरूलाई नजिकै राख्ने हो एकदमै अगाडि जाने एकदमै पोजिटिभ भाइब लिएर अगाडि जाने हो हिँड्ने हो आफू छेउमा छ भने अँगालो मारेर हात मिलाएर अगाडि बढ्ने हो गाइज त्यस्तो लाग्छ अब मैले कथा भन्दा नि के भन्दै होइन गाइज आम रियली सरी फर द्याट त्यही पनि मेरो मनमा आएको कुरा मैले सरर भने सुनिदिनु भयो थ्याङ्क यू सो मच मेरो हात त्यो त भएर जोडेँ भनेर थ्याङ्क यू